हजुर राइटमा बस्छ, राइट ह्यान्ड आउँछ, लेफ्ट ह्यान्ड आउँछ। पुराना एयरपोर्टमा बेस बनाऊ, टुलाई बेस बनाएर अनि भ्युआर हेर, भ्युआर चाहिँ ओके भिजुअल ऊ छ, अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। ओके 4570 स्पिड, ठिकै छ। ठ्याक्क त्यो डाँडामा आऊ, धेरैजनालाई गराइछ कि, अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन। बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आमा घाम अलि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो। अब यो डाउन टु 3000 है, त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ। पोखरा एचएलआई 691 ड्राइभिङ लेफ्ट डाउन इन फर रनवे 12 दुईटा डाँडाको बिचमा लिउँ है, 3-5 मात्रै धेरै तल पनि नजाऊ, टेरेन टेरेन आएको आएको छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला, ऊ त्यो चाहिँ ऊ त्यो ठुलो छ नि, हो त्यो डाँडाको अलि यता अलि लङ बनाउन गयो भने चाहिँ त्यो टावरतिर पुग्छ नि, फेरि त्यता जानु हुँदैन। यो सिधा खोइन्जेल पर्दैन, त्यसपछि क्लास 30 लिएपछि अनि मेरो क्लास अब अब यहाँबाट चाहिँ म्यानुअल अनि क्लास बिबर 1 बिबर 150 क्लास 30 चढ्दै जाउँ है, चढ्दै जाउँ तल पनि जाउँ, अनि त्यो बिफोर ल्यान्डिङ केहाल्यो आइसक्यो है, एक्सटर्नल लाइट अन कम्प्लिट होइन, अब यो यो नयाँ एयरपोर्टपट्टि अलि तलै अलि जानु पऱ्यो, होइन होइन तल होइन, यो त यतिकै ठिक छ, पाहाड हाल है, टर्कै आएन के सर, यो आउनु पर्यो नि त, टर्क 0-0 के भयो